नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। अहिले हाम्रो नेपालको सेयर बजार लगभग बटमतिर रहेको छ। 3200लाई क्रस गरेको बजार घट्दै गर्दै 1800 सम्म पनि झर्यो र यो बीचमा धेरै लगानीकर्ताहरूले सेयर बजार चाहिँ छोड्न पनि बाध्य हुनुभएको छ। र सेयर बजार छोड्न बाध्य हुनुको प्रमुख कारण भनेको के हो त? हामीले कम्पनीको सेयर खरिद गर्ने बेलामा चाहिँ कस्ता कम्पनीमा खरिद गर्यौं, कस्ता कम्पनीमा आफ्नो लगानी गर्यौं, वित्तीय अवस्था हेर्यौं कि हेरेनौं भन्ने कुराले चाहिँ एकदमै ठूलो प्रभाव चाहिँ पार्ने गर्दछ। यदि हामीले वित्तीय अवस्था राम्रो भएका कम्पनीहरू छनौट गरेर लगानी गरेका थियौं भने कमसेकम पनि ती कम्पनीहरूले दिएको लाभांश मार्फत चाहिँ हामीले केही आश राख्न सकिने ठाउँ हुन्थ्यो। तर यदि हामीले कम्पनीको वित्तीय अवस्था नहेरिकन साथीभाइको लहीलहीमा लागेर अथवा अन्य कसैले फेसबुकमा अथवा अन्य ग्रुपहरूमा गरेको पोस्टबाट चाहिँ हामीले यदि सेयर खरिद गरिएको थियो भने पक्कै पनि त्यस्ता कम्पनीहरूले चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ डुबाएका छन् र धेरैजनाको सेयर बजारको यात्रालाई चाहिँ बीचमै रोकिदिएको पनि छ। र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई केही यस्ता कम्पनीहरूको बारेमा जानकारी दिन जाँदैछु जसको वित्तीय अवस्था हेर्ने हो भने एकदमै उत्कृष्ट रहेका छन् र अहिलेको अवस्थामा लगभग 300 भन्दा कममा चाहिँ हामीले ती कम्पनीको सेयरलाई चाहिँ खरिद गर्न सकिन्छ। कतिपय कम्पनीको भने 200 भन्दा पनि तल रहेको छ र त्यो वित्तीय अवस्थाको आधारमा हामीले ती कम्पनीको सेयरलाई हेर्ने हो भने मैले त आइपिओ को रेट नै भनेको छु, किनकि कम्पनीले वार्षिक रूपमा 10 देखि 15% सम्म राम्रो डिभिडेन्ड चाहिँ दिन सक्छन्। त्यस्ता कम्पनीको सेयर मूल्य अहिले 100 देखि 300 को हाराहारीमा चलिरहेको छ भनेपछि हामीले आइपिओ कै मूल्य मान्नु पर्यो, किनकि वित्तीय अवस्था नाजुक भएको अझै 8-10 वर्षसम्म पनि लगानीकर्ताहरूलाई डिभिडेन्ड वितरण गर्न नसक्ने कम्पनीको सेयर चाहिँ हामीले 400-500 मा अहिलेको अवस्थामा पनि खोसाखोज गरिरहेका छौँ। हामीले वित्तीय अवस्था राम्रो भएका र राम्रो डिभिडेन्ड दिने कम्पनीको सेयरलाई चाहिँ 100 रुपैयाँदेखि 300 रुपैयाँको बीचमा चाहिँ पाउँदैछौँ भनेपछि हाम्रो लागि एउटा अवसर हो। आजको यो भिडियोमा चाहिँ ती कम्पनीहरू कुन कुन हुन्, कुन कुन कम्पनीमा हामीले अब गरेको लगानीबाट हामीले राम्रो प्रफिट लिन सकिन्छ भन्ने कुराको बारेमा चाहिँ सम्पूर्ण जानकारी आजको यो भिडियोमा हजुरहरूले पाउनुहुनेछ। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। यदि हजुरहरू भर्खर सेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ अथवा आइपिओ भरिरहनु भएको छ, सेकेन्डरी मार्केटको बारेमा त्यति धेरै कुराको जानकारी छैन भने भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि हामीले सेयर बजारको यात्रा सुरु गर्ने बेलामा यिनै र यस्तै राम्रा कम्पनीबाट चाहिँ आफ्नो यात्रा चाहिँ सुरुवात गर्नुपर्छ ताकि अरू लगानीकर्ता जस्तो हामीले बीचमा नै छोडेर जानुपर्ने अवस्था नआओस्। र आउनुहोस् आजको यो भिडियोतर्फ अब लागौँ ढिला नगरिकन र सबैभन्दा पहिले चाहिँ हामी चर्चा गरौँ एलबिएल अर्थात् लक्ष्मी बैंक लिमिटेड, जसको सेयर मूल्य 200 भन्दा तल रहेको छ। 198 रुपैयाँमा चाहिँ त्यसको आज के भइरहेको छ त? कारोबार भइरहेको छ। यो कम्पनीको सेयर मूल्य अब यो 3200 बाट मार्केट घट्दै गर्दा 185 सम्म पनि झरेको थियो, तर आज 198 मा चलिरहेको छ। लगभग 52 विककै लोमा रहेको छ भने एमएसिडी अनुसार चाहिँ यसको सेयरलाई अलरेडी बाई सिग्नल जेनेरेट भइसकेको अवस्था छ। आरएसआई को लेभल पनि 55 भन्दा माथि रहेको छ। कमर्सियल बैंकको आरएसआई चाहिँ अहिले तपाईहरुले हेर्नुभयो भने अन्य इन्डेक्स भन्दा, अन्य सब इन्डेक्स भन्दा, अन्य कम्पनीहरु भन्दा चाहिँ कमर्सियल बैंकको आरएसआई चाहिँ एकदमै माथि रहेको छ। यस अर्थमा आगामी बुलको यदि लिड गर्छ त्यो सेक्टर कुन हो भने कमर्सियल बैंक नै हो। यो भन्दा पहिला हाइड्रो पावर कम्पनीहरु जुन 50 देखि 100 रुपैयाँसम्म फालाफाल पाइने गर्दथे, ती सबै कम्पनीहरुमा चाहिँ के भयो त? तीव्र उछाल आएर तिनै कम्पनीको सेयरलाई चाहिँ 400 देखि 500 सम्म पनि खोसाखोस गरेर किन्ने लगानीकर्ताहरू भए। तर त्यो अवस्थामा धेरै राम्रोसँग अथवा अरू कम्पनीको तुलनामा कम वृद्धि भएका कमर्सियल बैंकहरूको सेयर मूल्य अहिले अरूको तुलनामा हामीले चाहिँ हेर्ने हो भने अहिले न्यून बिन्दुमा रहेको छ हैन। कतिपय हाइड्रो पावर कम्पनीहरू त छन्, तर समग्रमा वित्तीय अवस्था अनुसार हेर्ने हो भने चाहिँ कमर्सियल बैंकको अहिले मूल्य भनेको एकदमै तल्लो अवस्थामा रहेको छ। र हामीले हरेक बुलको इतिहास हेर्यौं भने पनि जुनसुकै बुलमा पनि सबैभन्दा माथिल्लो बिन्दुमा पुगेका कम्पनीहरू के हुन् त? त्यो भन्दा अघिल्लो बियरमा चाहिँ सबभन्दा न्यून मूल्यमा रहेका कम्पनीहरू चाहिँ त्यसपछिको बुलिश ट्रेन्डमा चाहिँ अरू भन्दा धेरै वृद्धि हुने गरेका छन्। र अब कमर्सियल बैंकले पनि अबको बुलको लागि चाहिँ लिड गर्ने सम्भावना यहाँबाट
प्रबल देख्न चाहिँ सकिन्छ। यस अर्थमा एलबिएल पनि एउटा उत्तम कम्पनी हुनसक्छ हजुरहरूको लागि, जसको सेयर मूल्य 198 रुपियाँ रहेको छ र यसको हामीले 52 विकको हाई हेरियो भने पनि करिब करिब यो कम्पनी 414-15 सम्म पुगेको थियो र अब त्यो बिचमा यसले लगानीकर्ताहरूलाई दिने डिभिडेन्ड बोनस सेयर त भइगयो नै, त्यो बाहेक पनि हामीले त्यो एडजस्टेड प्राइस हामीले हेर्ने हो भने पनि यसको सेयर मूल्य 400 सम्म पुगेको थियो र अहिले 198 हाराहारीमा चलिरहेको छ र 180 भन्दा धेरै तल झर्न मानिरहेको छैन र हामीले यो सेयरलाई चाहिँ यो लेभलमा अलिकति एकुमुलेट भएको पनि देख्न सकिन्छ। ल हेर्नुहोस्, यो बिन्दुमा एउटै बिन्दुमा चलिरहेको छ भने यस्तो अवस्थामा चाहिँ के हुन्छ त कम्पनीको सेयर एकुमुलेट हुन्छ, जस्तो कि हामीले यो लेभलमा चाहिँ देखेका थियौँ। ल हेर्नुहोस्, यो एकुमुलेसन चरण हो, त्यसपछि के हुन्छ, त्यसपछि मार्कअप चरण आउँछ सेयर बजारमा अनि डिस्ट्रिब्युसन हुन्छ है त। अनि डिस्ट्रिब्युसन भइसकेपछि के हुन्छ त मार्कडाउन हुन्छ। त्यो चक्र चाहिँ मैले हजुरहरूलाई पहिले नै जानकारी गराइसकेको छु। अहिले एकुमुलेसन चरणमा रहेको छ र अझै पनि हामीलाई मौका छ यी कम्पनीहरूमा लगानी गर्ने। मैले ट्रेडको लागि लिनुहोस् भनेको होइन कि लङ टर्मको लागि लिनुहोस् यी कम्पनी भनेको छु हैन। अलिकति बुझेर तपाईँहरूले आफूले पनि अध्ययन गरेर मात्रै लगानी लिनु होला, ट्रेडको लागि मैले भनेको छैन। कमर्सियल ब्याङ्कमा आरसिआई बढी छ हैन, एमएससीडीमा बाई सिग्नल छ भन्दैमा चाहिँ त्यस्तो ट्रेड गर्ने राम्रो माल चाहिँ कमर्सियल ब्याङ्कमा तत्कालै नआउन पनि सक्छ। त्यसकारणले गर्दा अहिले एकुमुलेसन चरण भएको छ। अबको केही समयमा यसको के हुन्छ त मार्कअप चरण आउँछ अनि मार्कअप पछि डिस्ट्रिब्युसन हुन्छ। त्यो छुट्टै कुरा भयो। तत्कालको लागि चाहिँ हामीले हेर्ने हो भने यो कम्पनीको सेयरलाई चाहिँ यो मूल्यमा किन्दा चाहिँ हामीले गुमाउनु पर्ने केही पनि छैन। हुनसक्छ मार्केट केही समय साइडवेजमा गयो अथवा अझै 150 अङ्क तल झऱ्यो भने यो कम्पनीको सेयर मूल्य पनि केही अङ्क तल झर्ला, तर हामीले अहिलेको लागि नहेरेर लङ टर्मको लागि हेरेर लगानी गर्छौँ भने यो 198 रुपियाँमा हामीले यो कम्पनीको सेयरलाई चाहिँ खरिद गर्दा घाटा चाहिँ हुने छैन। तर लगानी गर्नु पर्यो ताकि हामीले ट्रेडको लागि भनेर होइन। र त्यसैगरी दोस्रो कम्पनीको रूपमा चाहिँ माछापुच्छ्रे ब्याङ्क रहेको छ, जुन मेरो फेभरेट पनि भन्ने गर्छु, मैले बारम्बार पनि तपाईँहरूलाई भिडियोमा भनिरहेकै हुन्छु। र यसको सेयर मूल्य हेर्ने भने 223 को हाराहारीमा चलिरहेको छ, 200 भन्दा तल झर्न मानिरहेको छैन। 223 अर्थात् 52 विकको लगभग लोतिर रहेको छ। यो कम्पनीको सेयर पनि हामीले हेऱ्यौँ भने करिब करिब 29 अगस्तदेखि चाहिँ लगभग एउटै रेन्जमा चाहिँ चल्ने कोसिस गरिरहेको छ। केही उतार चढाव त आयो तर त्यस्तो धेरै ठुलो गडबड चाहिँ भएको छैन। भनेपछि अब बिस्तारै कमर्सियल ब्याङ्कहरूमा चाहिँ एकुमुलेट हुँदैछन् सेयरहरू, बिस्तारै हामीले चाहिँ यी कम्पनीहरूको सेयर मूल्य चाहिँ वृद्धि भएको देख्न सकिनेछ। र यसको पनि आरसिआईको लेभल तत्काललाई हेर्ने हो भने 52 को हाराहारीमा रहेको छ भने एमएससीडीमा चाहिँ यसमा पनि बाई सिग्नल अलरेडी जेनेरेट भइसकेको छ। र यसको सेयर मूल्य हामीले 52 विकको हाई हेर्ने हो भने चाहिँ करिब 400 को हाराहारीमा यसलाई पनि देख्न पाएका थियौँ भने अहिले 200 मा रहेको छ। कमर्सियल ब्याङ्क जसको वित्तीय अवस्था एकदमै मजबुत रहेको छ र लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड पनि दिँदै आइरहेका छन्, त्यस्ता कम्पनीको सेयर मूल्य पनि 50% ले गिरावट भइरहेको छ। भनेपछि हाम्रो लागि चाहिँ अहिलेको यो बजार एकदमै अवसरको रूपमा चाहिँ हुन सक्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसकारणले गर्दा केही सस्ता कम्पनीको बारेमा चाहिँ आजको यो भिडियोमा चर्चा गर्न गइरहेको छु। र यो एमबिएल पनि तपाईहरुको लागि एउटा उत्कृष्ट कम्पनी चाहिँ हुन सक्छ। तपाई आफूले पनि अध्ययन गर्नुहोस् अनि लगानी चाहिँ गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई राम्रो लाग्यो भने, है त। र त्यसैगरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले एनएमबी लाई लिन सकिन्छ, एनएमबी बैंक लिमिटेड। एनएमबी बैंकको चाहिँ हामीले हेर्ने हो भने मार्केट प्राइस 235 को हाराहारीमा चलिरहेको छ र यसको शेयर मूल्य हामीले हेर्ने हो भने 225-26 तिर चाहिँ यसको 52 विकको लो रहेको छ भने अहिले 235 मा चलिरहेको छ। त्यस्तो धेरै उतार चढाव पनि भएको छैन विगत केही दिनदेखि र यसको शेयर मूल्य पनि त्यति धेरैले वृद्धि चाहिँ भएको छैन। कमर्सियल बैंकमा पनि अन्य कम्पनीको चाहिँ केही बढी वृद्धि भएको छ तर यसको भने 52 विककै लो को हाराहारीमा रहेको छ भनेपछि हामीले यसलाई पनि छनौट गर्न सकिन्छ। वित्तीय अवस्था यो कम्पनी पनि एकदमै राम्रो रहेको छ। यो कम्पनी पनि तपाईले पी रेशियो हेर्नुभयो भने यसको 11.66 देख्न सक्नुहुन्छ। प्राइस टु बुक भ्यालु कति रहेको छ 1.59, आरओई 14.53 हेर्नुस्, आरओई कति राम्रो रहेको छ। हामीले यो बाहेक अन्य कम्पनीको पनि एलबिएल को हामीले हेर्ने हो भने अर्निङ पर शेयर को आधारमा चाहिँ पी रेशियो 14 रहेको छ। 15 भन्दा कमको पी रेशियोको लागि हामी डराउनु पर्दैन, हैन। प्राइस टु बुक भ्यालु 1.34, आरओई 9.55 रहेको छ। त्यसैगरी एमबिएल को हेर्नुभयो भने एमबिएल लाई अझ उत्कृष्ट देख्न सक्नुहुन्छ जसको 10.59 पी रेशियो रहेको छ भने प्राइस टु बुक भ्यालु 1.53 र आरओई
15 रहेको छ। ल हेर्नुहोस् माछापुच्छ्रे ब्याङ्कको हैन। त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा यी कम्पनीमा हामीले लगानी गर्छौँ भने हाम्रो लगानी चाहिँ डुब्ने सम्भावना मैले कमै देखेको छु। र अब तपाईहरुले आजको भोलि नै नाफा भन्दा पनि केही पछिसम्मको लागि चाहिँ हेर्नु पर्यो है त। तपाईहरुले आज किनेर भोलि नै पर्सि नै सर्किट लाग्छ भन्ने हिसाबले खरिद गर्नुभयो र 2-3 दिनमा भन्नुभयो तैँले यो कम्पनी राम्रो भनेको थिइस्, मलाई पनि हेर्दा त राम्रै लाग्यो तर सेयर मूल्य बढेन हैन, तैँले किन झुक्काइस् भनेर चाहिँ मलाई भन्न नआउनु होला। तपाईले आज किन्नु भएको छ भने कमसेकम पनि अझै 1-1.5 वर्ष होल्ड गर्नुस्, त्यसपछि यी कम्पनीको रिटर्न हेर्नुस्, क्यापिटल गेन हेर्नुस् अनि बल्ल कुरा गर्नु होला है त। त्यसकारणले गर्दा ट्रेडको लागि भन्दा पनि लङ टर्मको लागि जसले तपाईहरुलाई आगामी वर्ष यो आर्थिक वर्ष राम्रो डिभिडेन्ड चाहिँ दिन सक्छन् ती कम्पनीको बारेमा चाहिँ हामीले चर्चा गर्दैछौँ है त। र तिनै कम्पनीको अर्को नम्बरमा चाहिँ हामीले प्राइम कमर्सियल ब्याङ्कलाई लिन सकिन्छ र प्राइम कमर्सियल ब्याङ्कको अहिलेको मार्केट प्राइस 221 रहेको छ, 200 भन्दा केही बढी रहेको छ। र यसको हामीले चाहिँ हेर्यौँ भने पी रेसियो 11.23 रहेको छ भने प्राइस टु बुक भ्यालु 1.50 र त्यसैगरी आरओई हेर्ने हो भने 14.31 रहेको छ। यसको पनि आरओई उत्कृष्ट रहेको छ र यसको पनि 52 विककै लोमा रहेको छ मार्केट भनेपछि अब यो कम्पनीको सेयरमा पनि हामीले त्यति धेरै जोखिम चाहिँ छैन। र अब एमएससीडीमा यसमा पनि बाई सिग्नल छ हैन र आज केही नेगेटिभ बन्न खोजेको छ तर बाई सिग्नल यसमा पनि छ भने आरएसआई अरू कम्पनीको तुलनामा केही कम देखिएको छ र आरएसआईको लेभल त अब यो एउटा कम्पनी अरू कम्पनी बढ्यो भने पनि यो बढेन भने पनि बिस्तारै बिस्तारै तान्निँदै जाँदैछ हैन। तर मेरो अनुमानमा चाहिँ यदि कमर्सियल ब्याङ्कमा बुल आउँछ भने यो कम्पनीलाई पनि हामीले राम्रै प्राइसमा चाहिँ देख्न सकिनेछ किनकि निर्मल प्रधानले पनि बारम्बार प्रचार गरेको कम्पनी हो हैन। 400 प्लसमा छँदाखेरि मैले भिडियो बनाएरै पनि हालेको थिएँ यो मूल्यमा चाहिँ नकिन्नु होला किनकि उनले त्योभन्दा अगाडि एनसीसीबी ब्याङ्कको प्रचार गरेर एनसीसीबी ब्याङ्कको सेयर बिक्री गरेका थिए र त्यति बेला उनले प्राइम कमर्सियल ब्याङ्कको पनि तपाईले 2 वर्ष होल्ड गर्नुभयो भने 3 गुणा रिटर्न आउँछ, 4 गुणा रिटर्न आउँछ, डबल हुन्छ लगानी भन्ने कुरा गरिरहेका थिए र त्यसपछि उनले त्यसको सेयर बिक्री गरे भन्ने पनि सुन्नमा आएको थियो। अब त्यो कतिसम्म आधिकारिक हो या होइन त्यो त थाहा भएन तर अब त्यति बेला किन्नेहरू जे होस् नराम्रोसँग चाहिँ डुबेका छन् यसमा र तपाईहरुले अब त्यति बेला किन्नु भएको थियो भने पनि सक्नुहुन्छ अहिलेको मूल्यमा एभरेज गर्नुस् हैन, एभरेज बिस्तारै बिस्तारै गर्दै जानुस्। यदि सक्नुहुन्न भने पनि अहिलेको अवस्थामा चाहिँ तपाईहरुले नबेच्नुहोस्, होल्ड नै गर्नुस् भन्छु म चाहिँ है त। किनकि कम्पनीको वित्तीय अवस्था राम्रै छ, कम्पनीले डिभिडेन्ड दिँदै जान्छ, त्यो डिभिडेन्डले पनि हाम्रो लसलाई चाहिँ बिस्तारै बिस्तारै कभर गर्दै जानेछ। र अब यो कम्पनी पनि त्यति बेला चाहिँ कतिसम्म पुगेको थियो भने लगभग 466-67 सम्म पुगेको थियो जति बेला निर्मल प्रधानले चाहिँ विज्ञापन गरिरहेका थिए र अब धेरैजनाले चाहिँ त्यति बेला उनलाई चाहिँ अलिकति नराम्रो पनि मानिरहेका थिए किनकि त्यसभन्दा अगाडि चाहिँ उनले बारम्बार लगानीकर्ताहरूलाई चाहिँ झुक्क्याएको कारणले गर्दा। र त्यसैगरी प्राइम कमर्सियल ब्याङ्क पछाडि चाहिँ अर्को कम्पनीको रूपमा हामीले प्रभु ब्याङ्कलाई पनि लिन सकिन्छ। प्रभु ब्याङ्कको वित्तीय अवस्था हेर्ने हो भने पनि राम्रै रहेको छ र प्रभु ब्याङ्कमा एउटा चाहिँ अलिकति आकर्षक कुरा के देखेको छु भने मैले एउटा रेजिस्टेन्सलाई चाहिँ यसले भर्खर ब्रेकआउट दिएको छ। यस आधारमा चाहिँ अब यो कम्पनीको सेयर मूल्य चाहिँ केही माथिसम्म पुग्छ कि भन्ने चाहिँ एउटा आश गर्न सकिने ठाउँ रहेको छ भने सपोर्टको बिन्दु भनेको चाहिँ हामीले यसमा 193 को बिन्दुलाई चाहिँ लिन सकिन्छ र अब यसको के भएको छ भने मार्केट प्राइस बढ्दै जाँदा भोल्युम पनि तपाईहरुले तुलनात्मक रूपमा चाहिँ बढेको देख्न सक्नुहुन्छ। ल हेर्नुस् यो लेभलमा कसरी भोल्युम आएको थियो त्यसपछि बिस्तारै बिस्तारै भोल्युममा चाहिँ हामीले ग्रो भएको देख्न सकिन्छ। जबकि यो भनेको के हो त बियरिश ट्रेन्डबाट मार्केट बुलिश ट्रेन्डमा प्रवेश गर्दै गर्दा चाहिँ यस्तो किसिमको हामीले माहौल चाहिँ देख्न सकिन्छ। जस्तो कि तपाईहरुले देख्नुभयो भने जब यो लेभलबाट चाहिँ यसको सेयर मूल्य उछाल आउन थालेको थियो त्यति बेला पनि तपाईहरुले हेर्नुभयो भने भोल्युम बिस्तारै बिस्तारै के भएको छ त यो लेभलमा पनि बढ्दै गएको छ हैन। अब मार्केट घट्दा भन्दा बढ्दा चाहिँ भोल्युम आएको राम्रो नै मान्ने गरिन्छ र त्यसकारणले गर्दा अब यसले एउटा ब्रेकआउट पनि दिएको छ हैन। त्यस अर्थमा केही माथिसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ हामीले यसमा पनि देख्न सकिन्छ र कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने पनि यसको पेड अप क्यापिटल 12% ले ग्रोथ गर्न सफल भएको थियो र त्यसैगरी रिटेन्ड अर्निङ 2.09% ले डाउन भएको छ। रिजर्भ 24.67% ले ग्रोथ गर्न सफल भएको थियो भने टोटल इक्विटी पनि वृद्धि भएको छ। त्यसैगरी टोटल एसेट अनि डिपोजिट फ्रम कस्टमर राम्रै वृद्धि गर्न सफल भएको छ
र अन्य कुरा हेर्ने हो भने इन्ट्रेस्ट इन्कम जुन महत्त्वपूर्ण रहने गर्छ त्यसमा चाहिँ यसको 35.06% को वृद्धि देख्न सकिन्छ। नेट इन्ट्रेस्ट इन्कम पनि 23.06 को वृद्धि रहेको छ भने अन्य कुरा हेर्ने भने नेट प्रफिट नै यसले 29% ले वृद्धि गर्न सफल भएको थियो र अर्निङ पर शेयरमा पनि यसको 15.42 को वृद्धि हामीले देख्न सकिन्छ र बुक भ्यालु पनि वृद्धि गरेको थियो। भनेपछि अब प्रभु बैंक चाहिँ अब राम्रै भएको छ। हामीले यो कुरा अन्य कम्पनीमा पनि हेर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ अब हामीले यसको पी रेसियो हेर्ने भने 10.12 रहेको छ। प्राइस टु बुक भ्यालु 1.33, रिटर्न अफ इक्विटी यसको 14.06 रहेको छ। अब कम्पनीको वित्तीय अवस्था हेर्दा चाहिँ राम्रो रहेको छ। 207 मा हामीले यस कम्पनीको शेयरलाई चाहिँ खरिद गरेर लङ टर्मको लागि राखिन्छ भने त्यस्तो भोलिका दिनमा रुनुपर्ने पछुताउनु पर्ने अवस्था चाहिँ पक्कै पनि आउने छैन भन्न चाहन्छु। र त्यसैगरी अर्को कम्पनीको रूपमा हामीले सानिमा बैंकलाई लिन सकिन्छ जसको आजको मार्केट प्राइस हेर्ने हो भने मैले भिडियो तयार गर्दै गर्दा 252 मा यसको शेयर चाहिँ बिक्री भइरहेको छ, खरिद बिक्री भइरहेको छ र यसमा पनि हामीले आरएसआई को लेभल 51.80 देख्दैछौँ भने एमएसिडी पनि यसमा चाहिँ बाइ सिग्नल जेनेरेट गरिसकेको अवस्था छ। एमएसिडी अझै पनि पोजिटिभमै रहेको छ र अब यसको शेयर मूल्य पनि त्यस्तो धेरै घट्न मानिरहेको छैन। कमर्सियल बैंकमा एउटा उत्कृष्ट कम्पनीको रूपमा चाहिँ हामीले सानिमा बैंकलाई पनि देख्दै आइरहेका छौँ। योभन्दा अगाडि यसको शेयर मूल्य जब मार्केट 3200 हाराहारीमा थियो त्यो बेलामा 484 सम्म पनि यसको शेयर मूल्य चाहिँ हामीले देख्न सकेका थियौँ। र अब यसको वित्तीय अवस्था हेर्ने हो भने पेड अफ क्यापिटल 17% ले वृद्धि गरेको थियो किनकि अघिल्लो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई राम्रो मुनाफा चाहिँ यसले वितरण गरेको थियो, राम्रो बोनस शेयर चाहिँ दिएको थियो। त्यसकारणले गर्दा 17% चाहिँ यसको के भएको छ त पुँजी चाहिँ वृद्धि भएको छ भने रिटेन अर्निङ केही घटेको छ, रिजर्भ वृद्धि गर्न सफल भएको छ, टोटल इक्विटी एसेट त्यसैगरी डिपोजिट फ्रम कस्टमर वृद्धि रहेको छ, लोन एन्ड एडभान्स फ्रम बीएफआईएस त्यसैगरी हामीले अरू कुरा हेर्ने हो भने महत्त्वपूर्ण कुरामा चाहिँ अर्निङ पर शेयर भने यसको घट्दो क्रममा देखिएको छ, बुक भ्यालु पनि घट्दो क्रममा देखिएको छ किनकि यदि कम्पनीले धेरै मात्रामा चाहिँ बोनस शेयर वितरण गर्दै जान्छ भने अर्निङ पर शेयर बुक भ्यालुलाई चाहिँ अलिकति मेन्टेन गर्न गाह्रो पर्छ। यो कम्पनीमा पनि भएको त्यही नै हो तर आगामी आर्थिक वर्षहरूमा चाहिँ यसले पक्कै पनि यसलाई चाहिँ कभर गर्दै अगाडि बढ्नेछ र हामीले नबिल बैंकको 2-3 वर्ष अगाडिको वित्तीय अवस्था अहिले देख्न पाएका छैनौँ नि। त्यो के कारणले गर्दा हो भने पुँजी बढ्दै जाँदा चाहिँ कम्पनीलाई भार थपिँदै जान्छ के त्यो किसिमको फ्लोलाई चाहिँ मेन्टेन गर्न एकदमै गाह्रो पर्ने गर्दछ र यसमा पनि भएको त्यही नै हो। तर मुख्य कुराहरू हेर्ने हो भने चाहिँ हामीले राम्रै मान्न सकिन्छ। एउटा खराब कुरा भनेको चाहिँ एनपिएल, यो एनपिएलमा चाहिँ 118.75% को वृद्धि देख्न सकिन्छ जुन अलिकति नेगेटिभ चाहिँ रहेको छ यसको र अरू कुरा हेर्ने भने एकदमै राम्रो रहेको छ र त्यसैगरी नेट प्रफिट चाहिँ सामान्य बढाउन पनि सफल भएको थियो। हामीले अघिल्लो आर्थिक वर्षमा जस्तो यसको 17% बोनस शेयर त देख्न पाइने छैन तर जे होस् यो कम्पनीले पनि लगानीकर्ताहरूलाई दुखी भने बनाउने छैन र मार्केट बढ्दै गर्दा यसको शेयर मूल्यमा पनि हामीले वृद्धि चाहिँ पक्कै पनि देख्न पाइने नै छ। र त्यसैगरी अर्को कम्पनीमा चाहिँ एसबिएल रहेको छ, सिद्धार्थ बैंक लिमिटेड हैन। यो सिद्धार्थ बैंक लिमिटेडको हामीले मार्केट प्राइस हेर्ने भने 305 को हाराहारीमा रहेको छ र अब अहिलेसम्म हामीले हेरेका कमर्सियल बैंकहरुमा अलिकति बढी चाहिँ यसको नै रहेको छ र यसको 530 सम्म चाहिँ मूल्य पुगेको थियो जब मार्केट 3200 हाराहारीमा चलिरहेको थियो त्यो बेलामा र अहिले यसको शेयर मूल्य 305.50 मा रहेको छ। योभन्दा अगाडि चाहिँ यसको शेयर मूल्य लोमा चाहिँ कतिसम्म झरेको थियो भने 285-86 सम्म झरेको थियो तर अहिले चाहिँ 305 सम्म पुगेको छ। 305 पनि यो कम्पनीको वित्तीय अवस्था अनुसार चाहिँ त्यति धेरै महँगो हो जस्तो चाहिँ मलाई लाग्दैन र एमएसिडी यसको पनि पोजिटिभ छ। आरएसआई को लेभल 53 रहेको छ यसको हैन। आरएसआई को लेभल जति माथि भयो हाम्रो लागि चाहिँ त्यति सहज हुन्छ ट्रेड गर्नको लागि भनिन्छ तर मैले ट्रेडको लागि भन्दा पनि लङ टर्मको लागि भएको हुनाले आरएसआई को लेभलसँग चाहिँ त्यति धेरै सहमत भइन र तपाईहरुले लङ टर्मको लागि यो कम्पनीलाई किन्नु भयो भने पनि त्यस्तो धेरै घाटा चाहिँ नहोला है त। र त्यसैगरी अब चाहिँ यसको हामीले पी रेशियो हेर्यौं भने 11.88 मा चलिरहेको छ पी र त्यसैगरी प्राइस टु बुक भ्यालु अनुसार चाहिँ हेर्ने हो भने 1.75 जुन एकदमै राम्रो। आरओई 15.21 रहेको छ यो कम्पनीको भने हामीले पेड अफ क्यापिटल चाहिँ 14.25% ले वृद्धि गर्न सफल भएको देख्दछौं र त्यसैगरी रिटर्न अर्निङ पनि यसको वृद्धि भएको छ। रिजर्भ केही घटेको छ सामान्य हैन, यसलाई चाहिँ ठूलो कुरा लिनु भएन र त्यसैगरी नेट प्रफिट भने यसको 12.78% ले वृद्धि गर्न सफल भएको छ भने हाम्रो लागि महत्त्वपूर्ण कुरा भनेको के हुन्छ त डिस्ट्रिब्युटेड प्रफिट अर्थात वितरण योग्य मुनाफा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुने गर्दछ। जुन कुरा यदि कुनै पनि कम्पनीले वितरण योग्य मुनाफा राम्रो
कमाउन सफल भएको छ भने त्यसले लगानीकर्ताहरूलाई पनि राम्रै किसिमको डिभिडेन्ड चाहिँ दिनेछ भने त्यसमा चाहिँ यो के भएको छ त 26.59 को ग्रोथ चाहिँ हामीले देख्न सकिन्छ। अर्निङ पर सेयर सामान्य घटेको छ क्वार्टर 4 को रिपोर्ट अनुसार भने आरओई पनि राम्रै वृद्धि भएको छ र समग्रमा कम्पनी हेर्ने हो भने एकदमै उत्कृष्ट रहेको छ। लङ टर्मको लागि हामीले यो कम्पनीको सेयरलाई पनि यो मूल्यमा किनेर यदि अबको 1.5 वर्ष होल्ड गर्छौं भने पछुताउनु पर्ने अवस्था चाहिँ पक्कै पनि हुने छैन र कम्पनीको अब हामीले बोनस मात्र हेर्ने क्याश मात्र हेर्ने होइन। हामीले यो मूल्यमा कम्पनीको सेयरलाई किनिएको छ भने आगामी 1.5 वर्ष 2 वर्षमा चाहिँ मार्केट बुलिश ट्रेन्डमा पक्कै पनि हुनेछ, एक्सट्रिम बुलिश ट्रेन्डमा हुनेछ र त्यो अवधिमा के हुन्छ त हामीले अहिले 300 मा किनेको सेयर भोलिका दिनहरुमा 500 पुगेको हुन्छ है त। त्यो 500 पुग्दाखेरि हामीलाई पर किताको लगभग 200 नाफा त छँदैछ हैन, पर किताको 200 नाफा छँदैछ र त्यसबाहेक पनि त्यो बीचमा करिब 1-2 पटक कम्पनीको चाहिँ हामीले पक्कै पनि डिभिडेन्ड खान पाइन्छ। अहिले डिभिडेन्डको सिजन चलिरहेको छ, यी मध्ये कुनै पनि कम्पनीले लगानीकर्ताहरूलाई डिभिडेन्ड वितरण अझै पनि गरेका छैनन् हैन, डिभिडेन्ड पनि खान पाइयो। त्यसपछि लगभग 2 आर्थिक वर्षको 3 आर्थिक वर्षको डिभिडेन्ड खान पाइयो र उता क्यापिटल गेन पनि बढ्यो भनेपछि प्रफिट त हामीलाई राम्रो भयो नि। हामीले पैसा कमाउन सजिलो छैन के, शेयर बजारबाट हामीले आजको भोलि नै धनी बन्छौं अथवा आज 1 लाख लगानी गरेर म करोडपति बन्छु, 5 लाख लगानी गरेर करोडपति बन्छु, म 1 वर्षको अवधिमा करोडपति बन्छु अथवा मैले आज शेयर किने लगातार अब भोलि पर्सि देखि नै सर्किट हान्दै जान्छ, त्यो किसिमको सोचाइ चाहिँ हुँदैन। एकचोटी दुईचोटी होला तपाईले आज किनेको शेयर भोलि पर्सि सर्किट हान्ला, त्यो झुक्किएर हो, तर सधैँभरि त्यस्तो हुँदैन। शेयर बजारबाट पनि हामीले पैसा कमाउनको लागि आम्दानी गर्नको लागि चाहिँ एकदमै गाह्रो छ। तपाईले झटारोमा हानेर झार्नु भएको फल एक पटक झर्ला, 2 पटक झर्ला, सधैँभरि झर्दैन। त्यसकारणले गर्दा चाहिँ हामीले के गर्न सकिन्छ त कहिलेकाहीँ चाहिँ के हुन्छ माथितिर झटारो हान्दाखेरि त्यो जुन हामीले माथि फालिएको ढुङ्गा हुन्छ नि त्यो झरेर आफूतिर आउनु पनि सक्ने खतरा हुन्छ के। अर्थात् हामीले झटारो हानेर कमाएको पैसा चाहिँ भोलिका दिनमा के हुन सक्छ त त्यो नाफा त लिएको छँदैछ, त्यो त जान्छ नै, तर नाफा सँगसँगै आफूले पनि खल्तीबाट हाल्नुपर्ने अवस्था हुन्छ। त्यसकारणले गर्दा बुझेर राम्रो कम्पनीमा लगानी गरियो भने अहिलेको अवस्थामा हामीले ट्रेड गर्ने भन्दा पनि लङ टर्मको लागि मजबुत कम्पनीमा लगानी गर्दैछौँ, लगानी गरेका छौँ भने त्यस्ता कम्पनीले हामीलाई राम्रो डिभिडेन्ड दिन्छन्, राम्रो रिटर्न हुन्छ र अहिले बियरिश ट्रेन्डमा भएको बजार बुलिश ट्रेन्डमा प्रवेश गर्छ, त्यसपछि क्यापिटल गेन पनि आउँछ, त्यताबाट चाहिँ हामीले फाइदा लिने हो। त्यसकारणले गर्दा शेयर बजारबाट पैसा कमाउन त्यति सहज छैन जति हामी सोचिरहेका छौँ। अब हामीले 10 किता आइपिओमा सेयर पारिरहेका छौँ र 10 किता आइपिओको अहिले हेर्ने हो भने पिपुल्स पावरलाई हेर्न सक्नुहुन्छ, सूचीकृत भएकै दिनदेखि घट्दै आइरहेको छ। पहिला भएको भए त्यही कम्पनीको सेयर 100 रुपैयाँको सेयर 400-500 सम्म पुग्थ्यो, अहिले त्यो अवस्था छैन नि त। तर त्यो अवस्था पनि के हुन्छ त छिट्टै आउँछ। मार्केट बुलिश ट्रेन्डमा सधैँ रहँदैन र बियरिश ट्रेन्डमा पनि सधैँ रहँदैन। त्यसकारणले गर्दा बियरिश ट्रेन्डमा हामीले सकेको सेयर किन्ने, बुलिश ट्रेन्डमा जब मार्केट बुलिश ट्रेन्डमा प्रवेश गर्छ अनि त्यसपछि आफ्नो टार्गेट अनुसारको चाहिँ प्रफिट आउँदै गइसकेपछि आफ्नो पोर्टफोलियोलाई बिस्तारै खाली गर्दै जानुपर्छ है त। त्यसरी चाहिँ हामीले लगानी गर्ने हो र हामीले केही कम्पनीको चाहिँ वित्तीय अवस्था हेरेका थिएनौँ हैन, र जसअनुसार चाहिँ हामीले लक्ष्मी ब्याङ्कको हेर्ने भने पेड अफ क्यापिटल चाहिँ 8% ग्रोथ गरेको थियो र यसको हामीले नेट प्रफिट 4.3% वृद्धि भएको देख्न सक्थ्यौँ भने यसको वितरण योग्य मुनाफा चाहिँ 25% ग्रोथ गर्न सफल भएको थियो। यस अर्थमा चाहिँ यसको हामीले चाहिँ डिभिडेन्ड चाहिँ अघिल्लो आर्थिक वर्षमा भन्दा राम्रै आउन सक्ने आश चाहिँ देख्न सकिन्छ। अघिल्लो आर्थिक वर्षमा यसले डिभिडेन्ड चाहिँ बोनस सेयर मार्फत 8% दिएको थियो। अब अहिले त्यो बोनस सेयर नदिन पनि सक्छ साथीहरू, क्यास दिन पनि सक्छ। तपाईले बोनस मात्रै डिभिडेन्ड हो भन्ने कुरातर्फ चाहिँ नलाग्नु होला। क्यास डिभिडेन्ड दियो भने पनि हामीले लङ टर्मको लागि किनेको कम्पनीले क्यास डिभिडेन्ड दियो भने हामी त्यसैमा खुसी हुनुपर्छ है त, किनकि पुँजी बढ्दै जाँदा कम्पनीको सेयर मूल्य एडजस्ट हुन्छ, कम्पनीको चाहिँ के हुन्छ त वित्तीय विवरण पनि खस्किँदै जान्छ, जसको कारणले गर्दा दोस्रो बजारमा उसको पर्फर्मेन्स चाहिँ कम हुन्छ के। त्यसकारणले गर्दा हामीले लङ टर्मको लागि किनेको सेयरले चाहिँ सकेसम्म क्यास डिभिडेन्ड नै दियोस् भन्ने चाहिँ सोच्नुपर्छ। र त्यसैगरी अब एमबिएलको हेर्ने हो भने मैले एमबिएलको चाहिँ सायद भनिरहनुपर्छ जस्तो पनि लाग्दैन, एकदमै राम्रो गरिरहेको छ। नेट प्रफिट अघिल्लो आर्थिक वर्षको चौथो त्रैमाससम्म आइपुग्दा चाहिँ 32%ले बढाउन सफल भएको कम्पनी हो। वितरण योग्य मुनाफा 17%ले वृद्धि गराउन सफल भएको कम्पनी हो। अर्निङ पर सेयर पनि बढाउन सफल भएको छ। सबै वित्तीय सूचकहरूमा चाहिँ तपाईहरुले वृद्धि देख्न सक्नुहुन्छ र यसको लोन एन्ड एडभान्स हेर्ने हो भने पनि ठिकै नै रहेको छ कम्पनी समग्रमा
हामीले राम्रै देख्न चाहिँ सकिन्छ यसलाई है त। समग्रमा यो कम्पनी पनि उत्कृष्ट रहेको छ। तपाईँले आफूले अध्ययन नगरी त लगानी नगर्नु होला भन्छु म चाहिँ। आफूले अध्ययन गरेर मात्रै लगानी चाहिँ गर्नु होला भने एनएमबीलाई हेर्ने हो भने एनएमबीको पनि हामीले धेरै सूचकहरूमा सकारात्मक कुरा चाहिँ देख्न सकिन्छ। हुन त अब क्वार्टर 1 को रिपोर्ट आउने बेला भइसक्यो, तर हामीलाई चाहिँ डिभिडेन्ड के हुन्छ त क्वार्टर 4 अघिल्लो आर्थिक वर्षको क्वार्टर 4 सम्मको रिपोर्ट अनुसार चाहिँ दिने भएको हुनाले हामीले क्वार्टर 1 लाई चाहिँ अहिले त्यति धेरै महत्त्व दिनुपर्छ जस्तो चाहिँ लाग्दैन। यसको अर्निङ पर सेयर चाहिँ 20% ले ग्रोथ गर्न सफल भएको थियो एनएमबीको। आरओई पनि राम्रै वृद्धि भएको छ र त्यसैगरी यसको नेट प्रफिट 35% ले वृद्धि गर्न सफल भएको थियो भने अपरेटिङ प्रफिट पनि यसको राम्रै वृद्धि गर्न सफल भएको थियो र महत्त्वपूर्ण कुरा नेट इन्ट्रेस्ट इन्कम पनि यसको राम्रै वृद्धि चाहिँ भएको थियो भने पेड अप क्यापिटल 12.5% ले वृद्धि गर्दा पनि। र त्यसैगरी पीसीबीएल पनि अब राम्रै कम्पनी हो, मैले अघि नै पनि भनिसकेँ र सायद अन्य कम्पनीको बारेमा हजुरहरूलाई चाहिँ जानकारी गराइसकेको छु। र साथीहरू आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो र आजको यो भिडियोमा चाहिँ हामीले केही कमर्सियल ब्याङ्कहरूको बारेमा चर्चा गऱ्यौँ जसको सेयर मूल्य एकदमै सस्तो रहेको छ र जसको सेयर मूल्यलाई हामीले आइपिओको मूल्यभन्दा पनि फरक पर्दैन। हामीले कुनै पनि कम्पनी अहिले जस्तो कि त्यही पिपुल्स पावर हेऱ्यौँ अथवा त्योभन्दा पहिला आइपिओ निष्कासन गरेका र दोस्रो बजारमा कारोबार भइरहेका तेह्रथुम पावर अर्थात् टिपिसी हेऱ्यौँ, एसपिसी हेऱ्यौँ, बिएनएससी हेऱ्यौँ जसको वित्तीय अवस्था अलिकति कम रहेको छ तर तिनै कम्पनीको सेयर मूल्य 300 भन्दा माथि रहेको छ। तर यी कम्पनी जसले राम्रो डिभिडेन्ड दिन्छन् हैन, जसले लगानीकर्ताहरूलाई डिभिडेन्ड दिँदै आइरहेका छन्, बोनस सेयर दिँदै आइरहेका छन्, राम्रो नाफा कमाउँदै आइरहेका छन्, यी कम्पनीको सेयर चाहिँ के भएको छ त तल्लो बिन्दुमा रहेको छ। हुन त अब यिनीहरूको पुँजी बढी भएको कारणले गर्दा चाहिँ तल्लो बिन्दुमा रहेका छन्, तर सधैँभरि यो अवस्था रहँदैन र अब सायद आगामी बुल यदि हुन्छ भने त्यो बुलमा चाहिँ कमर्सियल ब्याङ्कले लिड गर्नुपर्छ र गर्छ पनि, किनकि हामीले विगतमा पनि देख्दै आएका थियौँ जुन सेक्टर सस्तो हुन्छ त्यसपछिको बुलमा चाहिँ त्यही सेक्टरले लिड गरिरहेको त हामीले देखिरहेका थियौँ। जस्तो कि अघिल्लो योभन्दा अघिल्लो जब मार्केट 3200 पुग्दै गऱ्यो त्यसमा चाहिँ धेरै हाइड्रो पावर कम्पनीहरूले चाहिँ लिड गरिरहेका थिए र त्यसलाई चाहिँ फाइनेन्स र त्यसैगरी डेभलपमेन्ट ब्याङ्कले पनि सहयोग गर्यो भने अबको बुलमा चाहिँ यदि कमर्सियल ब्याङ्क उड्न सुरु गर्छ भने अरू कुनै पनि सेक्टरले चाहिँ सहयोग गर्नु पर्दैन। कमर्सियल ब्याङ्कले चाहिँ नेप्सेको इन्डेक्सलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ अगाडि लैजानेछ र अब कमर्सियल ब्याङ्क बढ्छ भन्दैमा अन्य कम्पनीको सेयर बेच्नुपर्छ भन्न खोजेको होइन। अन्य कम्पनीको सेयर छ तपाईँले घाटामा खानुभएको छ भने होल्ड गर्नुहोस् हैन, किनकि धेरै घाटा भएको छ भने यो अवस्थामा बेच्ने बेला होइन, सकेसम्म एभरेज गर्ने बेला हो। तर एभरेज चाहिँ कस्ता कम्पनीमा गर्नुहोस् भने तपाईँले घाटा खानुभएको छ तर राम्रो कम्पनीमा पनि धेरै घाटा खानुभएको छ भने त्यस्ता कम्पनीमा मात्रै एभरेज गर्नुहोस्। त्यसपछि के हुन्छ त तपाईँको एभरेज गर्दाखेरि चाहिँ तपाईँको लागत चाहिँ कम पर्न आउँछ के। त्यस कारणले गर्दा चाहिँ यदि राम्रो कम्पनी छ भने एभरेज गर्नुहोस्, यदि नराम्रो कम्पनी छ डिभिडेन्ड वितरण गर्न सक्दैन भने त्यस्तो कम्पनीलाई यत्तिकै छाड्नुहोस् हैन। पछि मार्केट बुलिश ट्रेन्डमा भएको बेलामा तपाईँहरूले बिक्री गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले आँट गर्न सक्नुहुन्छ भने यदि नराम्रो कम्पनी छ भने राम्रो कम्पनी चाहिँ सिफ्ट हुन पनि सक्नुहुन्छ है त। तर अब अहिलेको अवस्थामा बिक्री गर्नुहोस् बेचेर बस्नुहोस् भनेर चाहिँ मैले भन्दिनँ, किनकि मार्केट जुनसुकै बेला पनि यहाँबाट माथि जान सक्छ। त्यस कारणले गर्दा चाहिँ अब तपाईँहरूले अहिलेसम्म होल्ड गर्नुभएको छ, अहिलेसम्म नोक्सान खप्नु भएको छ भने अझै नोक्सान खप्नुहोस्। पक्कै पनि हाम्रो लागि सुखका दिन फेरि पनि आउने नै छन् र त्यो दिन पक्कै पनि छिटै नै आउनेछ। साथीहरू आजको लागि भिडियो यति नै रह्यो। आजको यो विषयवस्तुमा आधारित भिडियो हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि केही न केही त सहयोग गरेको होला। मेरो यो भिडियोले जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि त्यो अपेक्षा चाहिँ मैले राखेको छु। तपाईँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु।